आज बोर्ड र म्यानेजमेन्ट बिचको जस्तो रिलेसन हुनुपर्छ त्यस्तो नै चाहिँ परिसङ्घ र एनबिएको हुनुपर्छ भन्नेमा म त विश्वस्त छु। व्यावसायिकहरूले ब्याज घट्नु पर्यो, ब्याज घटाउनु पर्यो भन्ने कुरा गरिराख्नु भएको छ। म पनि आफै उद्योगी भएको हुनाले यो कुरा म राम्ररी बुझ्छु कि अहिलेको बेलामा चाहिँ ब्याज घट्नै पर्छ। यो बेलामा चाहिँ हामीले पैसाको रङ हेर्ने होइन, कालो हो कि सेतो हो कि निलो हो कि रातो हो हेर्ने होइन। हामीलाई सिस्टममा पैसा आयो भने आज राजस्व आउँदैन भने भोलि राजस्व आउँछ। त्यो सिस्टममा पैसा ल्याउनु छ। हेर्नुहोस्, कसैको कालो धनै छ भने पनि ल्याएर जम्मा गर्छ भने म त अहिलेको बेलामा त्यसलाई पनि छोड्नुपर्छ भन्नेमा छु। र त्यसलाई चाहिँ जेसुकै यहाँहरूले जसरी लिनुहुन्छ, मेरो त बिन्ती हो यो बेलामा देश बनाउनु पर्ने आवश्यकता छ। देशको लागि हामी कुरा गरिरहेका छौँ, कुनै पर्सनल कुरा होइन। यो चाहिँ प्लिज यहाँहरूले पनि बुझिदिनुहोस्। म हात जोडेर बिन्ती गर्छु, यो बेलामा चाहिँ यस्तो कुरालाई पोजिटिभली लिनुहोस्। यसले चाहिँ हाम्रो देश चलायमान हुन्छ। यो पैसाहरू यस्तो निकालेर ल्याउन सक्यो भने धेरै ठुलो पैसा छ, हाम्रो देशभित्रै धेरै ठुलो पैसा छ। त्यसलाई चाहिँ चलायमान गरौँ, त्यसलाई चाहिँ सिस्टममा ल्याउँ। त्यसमा चोरेरै ट्याक्स चोरेरै बनाएको पैसा छ भने पनि भोलिदेखि त ट्याक्स आउँछ नि त। अहिले हामीलाई चाहिएको छ त्यो पैसा, देशलाई अगाडि बढाउनको लागि चाहिएको छ। त्यसैले त्यसलाई लिएर आउँ भन्नेमा छु म। बैंकिङ सेरोफेरोका साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक, पाइनियर बैंक विथ कम्प्लिट बैंकिङ सोलुसन। राष्ट्रिय वाणिज्य बैंक, किनकि हामीले बुझेका छौँ आफ्नो भनेको आफ्नै हुन्छ। गोर्खाज फाइनान्स लिमिटेड, नेपाल राष्ट्र बैंकबाट ग वर्गको इजाजत प्राप्त संस्था। सबैको सुरक्षा एनएलजी को इच्छा। एनएलजी इन्स्योरेन्स कम्पनी लिमिटेड। मुक्तिनाथ विकास बैंक, कृषि विकास बैंक, तपाई हाम्रो घर आँगनको बैंक। न्यूनतम शुल्कमा अधिकतम आर्थिक सुरक्षा। लाइफ नेपाल लाइफ इन्स्योरेन्स सधैँभरिलाई। अर्थ राजनीति सम्बन्धी खास खबरका लागि अर्थराजनीति.com। आदरणीय दर्शकवृन्द नमस्कार। सम्पूर्ण बैंकिङ तथा वित्तीय समस्याको समाधान भन्ने मूल नाराका साथ स्थापित बैंकिङ एन्ड फाइनेन्सियल सोल्युसन प्रणाली काठमाडौँको प्रस्तुति नेपाली टेलिभिजन क्षेत्रकै एक मात्र विशुद्ध बैंकिङ कार्यक्रम बैंकिङ सेरोफेरोमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म मनोज पौड्याल। दर्शकवृन्द, कोभिड-19 अर्थात् कोरोना भाइरसका कारण विश्व अहिले सङ्कटमा छ। यस सङ्कटको घडीबाट मुक्त हुनका निमित्त सबैभन्दा भरपर्दो र उपयुक्त माध्यम भनेको एकान्तवास र सामाजिक दूरी नै हो भन्ने कुरा प्रष्ट भइसकेको छ। तसर्थ सम्भव भएसम्म घरभित्रै बसौँ, सामाजिक दूरी कायम गरौँ भन्ने आग्रहका साथ कार्यक्रम बैंकिङ सेरोफेरो अगाडि बढाउने यहाँहरू समक्ष अनुमति चाहन्छु। दर्शकवृन्द, आजको कार्यक्रममा हामी बैंक तथा वित्तीय संस्था परिसङ्घ नेपाल एवं एनएमबी बैंकका अध्यक्ष श्री पवन गोल्यानज्यूलाई यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ। आउनुहोस् पवन सरलाई कार्यक्रम बैंकिङ सेरोफेरोमा स्वागत गरौँ। नमस्ते। नमस्ते। कार्यक्रम बैंकिङ सेरोफेरोमा स्वागत छ। धन्यवाद। जुन बैंक तथा वित्तीय संस्था परिसङ्घ जसको यहाँ अध्यक्ष हुनुहुन्छ, यो स्थापना हुनुको मुख्य उद्देश्य के थियो पवन सर? हेर्नुहोस्, यसो छ, यो एनबिएले चाहिँ एनबिए त पहिलादेखि नै छ होइन। त्यसमा चाहिँ म्यानेजमेन्टका साथीहरू खास गरिकन सिओहरू नै हुनुहुन्छ। उहाँहरूको पहुँच पोलिसी लेभलसम्म चाहिँ नभएको हामीले बुझ्यौँ। हामीले त्यो बुझेर एनबिएबाट पनि सजेसन आयो। जुन बेलामा एकचोटि याद होला, करिब 1 वर्ष 1.5 वर्ष अगाडिको कुरा हो, एफएनसिसिआई र विभिन्न व्यापारिक सङ्घ संस्थाहरूले ब्याङ्कमाथि अट्याकै गरेको थियो भन्नु पर्यो होइन। त्यो बेलामा हाम्रो ज्ञानेन्द्र ढुङ्गाना एनबिएको अध्यक्ष हुनुहुन्थ्यो, उहाँमाथि हातपातै भएको थियो। त्यो पनि अर्थ मन्त्रालयमा हातपातै भएको थियो। त्यसपछि उहाँहरूले हामी प्रमोटरहरूलाई, हामी चेयरम्यानहरूलाई बोलाएर अब हामीले सकेनौँ, यहाँहरूले लिड लिनु पर्यो, यो चाहिँ एकदमै ठुलो भयो भन्ने। यो चाहिँ एउटा संस्था त चाहिन्छ जसले चाहिँ ब्याङ्किङलाई प्रोटेक्ट गर्न सकोस्। केही यस्तो
समस्या आइलाग्यो अथवा केही हामीले अब आउने दिनमा देशको अर्थतन्त्रलाई कता लैजाने भन्ने चाहिँ यो ब्याङ्क र वित्तीय संस्थाहरूको चाहिँ धेरै ठुलो रोल छ यसमा। त्यो सबको सेरोफेरोमा हामीले यसलाई चाहिँ ल्याएको कारण त्यो। पवन सर, भने पछाडि सिइओहरूको संस्था यानि कि एनबिएको पहुँच अलिकति माथिल्लो तहसम्म नपुगेको कारणले गर्दाखेरि यसको आवश्यकता महसुस भएको बुझ्दा हुन्छ? त्यो पनि एउटा कारण हो। त्यसको सँगसँगै पोलिसी म्याटरमा र केही कुराहरू जस्तै अब आज हेर्नुहोस् यसको कति ठुलो आवश्यकता देखियो। अब अहिलेको समयमा अब चाहिँ यो चाहिँ ब्याङ्किङ सेक्टरलाई अलि बढी नै यो सबैले अहिले पञ्चिङ ब्यागको जस्तो पनि युज गरिराखेको छ र त्यो एक हदसम्म ठिक पनि हो, त्यो गलत हो भन्दिनँ। व्यावसायिकहरूले ब्याज घट्नु पर्यो, ब्याज घटाउनु पर्यो भन्ने कुरा गरिराख्नु भएको छ। म पनि आफै उद्योगी भएको हुनाले यो कुरा म राम्ररी बुझ्छु कि अहिलेको बेलामा चाहिँ ब्याज घट्नै पर्छ, तर ब्याङ्कले चाहिँ आफैले कति ब्याज घटाउन सक्छ भन्ने कुरा छ। यसमा चाहिँ हामी सबैले मिलेर चाहिँ गर्यो भने चाहिँ बेस रेट नै घटाउनुपर्छ। बेस रेट घटेको खण्डमा मात्रै ब्याज घट्न सक्छ। अहिले 2% घटायौँ। यस्तो कुराहरूको लागि चाहिँ अब चाहिँ यसको लागि चाहिँ ठाउँ ठाउँमा कुरा गर्ने, अब यो कुरा चाहिँ अर्थमन्त्रीज्यूसँग लिएर हरेक ठाउँमा गर्नुपर्ने आवश्यकता भयो र एउटा चाहिँ अहिले अब हामीले भर्खरै एउटा थिङ्क ट्याङ्कको पनि एउटा चाहिँ गठन गरेका छौँ, एउटा समिति जस्तो गठन गरेका छौँ। त्यसमा डाक्टर विशम्बर प्याकुरेलदेखि लिएर विभिन्न डाक्टर साहबहरू, धेरै विज्ञहरू हुनुहुन्छ। पूर्व राष्ट्रिय योजना आयोगका उपाध्यक्षज्यूहरू पनि हुनुहुन्छ। त उहाँहरूलाई लिएर अब चाहिँ यो कोभिड-19 को इम्प्याक्टलाई मिनिमाइज गरेर इकोनोमीलाई कसरी अगाडि बढाउनेतिर चाहिँ सोच ल्याउनको लागि यस्तो छलफल गराएर यो चाहिँ देशव्यापी नै छलफल गराएर एउटा चाहिँ कन्सेन्सस हामीले यो बिजनेस लिडरहरूको साथमा, बिजनेस अर्गनाइजेसनहरूको साथमा एकातिर हो भने एकातिर चाहिँ इकोनोमिस्टहरू यो चाहिँ थिङ्क ट्याङ्कको रूपमा चाहिँ यिनीहरूसँग एउटा लिएर र सरकारसँग चाहिँ तिनै पक्षसँग चाहिँ मिलेर हामीले अगाडि बढ्नुपर्ने आवश्यकता छ। त्यसको लागि यस्तो बेलाको लागि त अब यो सिबिफिनको आवश्यकता एकदमै ठुलो रूपमा देखियो नि। ओके, जुन नेपाल राष्ट्र बैङ्कले पहिलो चरणमा राहतको घोषणा गरियो, हजुर, पेमेन्टको टाइम पोस्टपोन गरियो र 10% चैत्र मसान्तभित्रमा तिर्दाखेरि, ब्याज तिर्दाखेरि छुटको घोषणा गरियो। लगत्तै यहाँहरूले पनि वैशाखको निमित्त पनि यहाँ अध्यक्ष भएको संस्थाले ब्याज चैत्र वैशाख दुवैलाई कन्टिन्युटी दिने 10% छुट भनेर, त्यसका अलावा एसएमईमा पनि ए, बी र सीलाई 1 करोड 40 लाख र 20 लाख गरेर 1% को छुट। र यो अलिकति विवादास्पद पनि भएको थियो नि पवन सर, लाइक एनबिएले यसलाई हामी रिकग्नाइज गर्दिनौँ भन्ने लाइनमा पनि कुरा गरेको थिएन। अलिकति समन्वयको कमी त भए होइन? एक्ज्याक्टली, समन्वयकै कमी भयो वास्तवमा। यो के हो भने यो अलिकति बुझाइको पनि फरक भयो, अलिकति समन्वयको पनि कमी भएको हो। हाम्रो सेक्रेटेरिएटबाट पनि अलिकति टाइमली चाहिँ प्रेसिपिटेट भएन मेसेजहरू, त्यसको पनि हो। र यो चाहिँ अलिकति अब मिडियाको साथीहरू नरिसाउने गरी मात्रै बोलेको, अलिकति बोलेको के लेख्दाखेरि अलि फरक आयो, त्यसले गर्दाखेरि पनि कन्फ्युजनहरू क्रिएट भएको। तर पछि चाहिँ हामी बसेर कुरा गर्दाखेरि त्यस्तो केही होइन। यो एनबिए भनेको हाम्रै संस्था हो। हामी त्यो संस्थासँग चाहिँ अलग बसेर हामी चाहिँ छुट्टै हामीलाई बढी चाहियो भन्ने त छँदै छैन नि। यो त नङ र मासु जस्तै हो। यो छुट्यो भने त ब्याङ्किङ सेक्टरै धराशायी हुन्छ। यो त मतलबै छैन, यो गर्ने त कुरै छैन। आज बोर्ड र म्यानेजमेन्ट बिचको जस्तो रिलेसन हुनुपर्छ त्यस्तो नै चाहिँ परिसङ्घ र एनबिएको हुनुपर्छ भन्नेमा म त विश्वस्त छु। र मलाई लाग्छ यसमा चाहिँ एनबिएमा पनि कुनै त्यो छैन। भने पछाडि अहिले मन माझिसकिएको छ, वैमनस्यता छैन एनबिए र परिसङ्घको बिचमा? 100% छैन। पहिला पनि थिएन, अहिले पनि छैन। पहिला पनि थिएन, त्यस्तो कुरा छँदै छैन। त्यो अलिकति अब मिसअन्डरस्ट्यान्डिङहरू क्रिएट भयो। अब त्यो कुरा अब नगरौँ। मैले अलिकति त बोलेँ त्यो विषयमा। अब धेरै
बोलेर पनि काम छैन, तर त्यस्तो पहिला पनि थिएन, त्यस्तो कुरा पहिला पनि थिएन। तिमी हँस यो मन हँस, तिमी रुँदा रुन्छ मन, गाह्रो साह्रो पर्दा जीवनमा कसको लाग्छ आशा भना, अरू भन्ने एकैछिन हो, लाग्छ काम आफ्नै पो, आफ्नो भन्ने आफूलाई हुन्छ, आफ्नो भन्ने आफूलाई हुन्छ। जस्तै राष्ट्रिय वाणिज्य ब्याङ्क, तपाईको सुखमा साथ दिने, दुःखमा हात दिने, तपाईको आफ्नै ब्याङ्क राष्ट्रिय वाणिज्य ब्याङ्क, किनकि हामीले बुझेका छौँ आफ्नो भनेको आफ्नै हुन्छ। एनएलजी घर सुरक्षा बीमा, सुरक्षा गरौ आफ्नो घरको, सुनिश्चित गरौ सुरक्षित बनौ। एनएलजी इन्स्योरेन्स को घर सुरक्षा बीमाले भूकम्प तथा आग लागि या अन्य कारणवश हुने जोखिमबाट घर र घर भित्र रहेका सम्पत्तिहरूको सुरक्षित गरौ। सबैको सुरक्षा एनएलजी को इच्छा। विस्तृत जानकारीका लागि फोन नम्बर 44 18 113 40 06 625। एनएलजी इन्स्योरेन्स कम्पनी लिमिटेड। ओके, जुन नेपाल राष्ट्र बैंकले नेपाल सरकारको निर्देशन बमोजिम 2% को छुट, 2% को बिन्दुले छुट दिने घोषणा गरेको छ। पवन सर, कस्तो लाग्छ अहिलेको अवस्थामा यस कोभिड-19 को महामारीबाट अर्थतन्त्रलाई जोगाउनको निमित्त यो 2% को बिन्दुले छुटले काम गर्छ, यो पर्याप्त छ? हेर्नुहोस्, यसो छ, एकातिर चाहिँ यसले चाहिँ ब्याङ्कलाई चाहिँ ठुलो एकदमै कस्ट पर्ने त देखि नै सक्यो। हामीले एउटा ब्याङ्कलाई 50 करोडदेखि लिएर 1 अरबसम्मको 1 क्वार्टरमा 3 महिनामा चाहिँ त्यति फरक पर्छ, यो वैशाखदेखि लिएर असाढसम्मकोमा। तर अर्कोतिर चाहिँ मैले अघि पनि भने, म आफै उद्योगी भएको नाताले मैले यो पनि बुझिरहेको छु कि यतिले पुग्दैन, यो कुरा एकदम सही हो। अब चाहिँ हामीले पनि यो थिङ्क ट्याङ्क मार्फत पनि हामी आफै पनि कसरी चाहिँ कस्ट घटाउने, हामी एनबिएसँग पनि अस्ति बसेर यही कुरा गऱ्यौँ कि तपाईँहरूले अब चाहिँ कस्ट घटाउनु पऱ्यो। केही यो चाहिँ फोर्स मेजरको स्थिति छ, केही कुराहरू चाहिँ घटाउनै पर्छ, अब हामीले उपाय नै छैन। यो चाहिँ एएमसीहरू छन् आइटीमा, त्यसमा धेरै ठुलो पेमेन्ट जान्छ, हाम्रो अरू कुराहरू छन् त्यसमा चाहिँ अझ कसरी चाहिँ हामीले कस्ट घटाउन सक्छ। र ब्याङ्कहरू चाहिँ अबको बेलामा चाहिँ अब 1/3सँग काम गर्ने भनेर राष्ट्र ब्याङ्कले विज्ञप्ति जारी गरेको छ। त्यो वर्क फ्रम होम हुँदाखेरि अरू केही खर्चहरू कटौती गर्न सकिन्छ। त के कुरामा कटौती गर्न सकिन्छ त्यो अहिले सबै ब्याङ्कहरूमा, प्राय सबै ब्याङ्कहरूमा आफ्नो म्यानेजमेन्टमा ले हेरिराखेको स्थिति छ। त्यो घटाएर र केही डिपोजिटको रेटहरू पनि घटाउनु पर्ने आवश्यकता छ। त्यो पनि अब राष्ट्र ब्याङ्कले नै त्यतातिर पनि केही न केही पहल गर्ला। यतातिर इन्स्टिट्युसन डिपोजिटमा 1% घटाएको स्थिति छ। तर त्यसको असर आउन धेरै टाइम लाग्छ, किनभने पुरानो डिपोजिटमा जबसम्म पुरानो डिपोजिट जुन छ, यो अहिले फोर्स मेजर लगाएर त्यो पुरानो डिपोजिटहरूको रेट घट्दैन। ल्यान्डिङको रेट 2% घट्यो, त्यो इमिजिएट इफेक्ट वैशाख 1 गतेदेखि नै घट्यो। तर डिपोजिट पुरानो रेटहरू घटेको छैन। त्यसलाई चाहिँ जबसम्म हामी घटाउन सक्दैनौँ तबसम्म चाहिँ अझ फर्दर ब्याज घटाउने त पर जाओस्, यो नै मेन्टेन गरेर जान। अब 3 महिनाको लागि त ल अब दुखम सुखम जसरी भए पनि एउटा चाहिँ अब नियमन निकायले ल्याएको रिस्पेक्ट पनि गर्नु पर्यो, हामीले मान्नै पर्छ, त्यसमा कुनै ठुलो कुरो भएन। तर अब साउनदेखि के गर्ने त? एकचोटि घटाइसकेको ब्याजलाई फेरि बढाउने भन्ने कुरा त यो बेलामा गर्दाखेरि पनि राम्रो हुँदैन। त त्यसको लागि बेस रेट हामीले कसरी घटाउनुपर्छ, त्यसमा चाहिँ राष्ट्र ब्याङ्कले पनि केही खुकुलो नीति लिएको छ। अझै पनि केही आउँछ होला भन्ने हामी पनि आश गरिरहेका छौँ। अब चाहिँ हामी पनि एक किसिमको सजेसनहरू तयार गर्दैछौँ। हामी पनि भित्रबाट पनि हेरिरहेका छौँ कि अब कसरी यसलाई घटाउने। समग्र रूपमा चाहिँ बेस रेट हामी लाई नै तल ल्याउनु पर्ने आवश्यकता छ।
पवन सर, यहाँले भने जस्तै बेस रेट घटाउनको निमित्त पहिलो माध्यम भनेको डिपोजिटमै इन्ट्रेस्ट कम गर्नु पर्यो होइन? निक्षेपकर्तालाई कम ब्याज दिँदा मात्रै बेस रेटमा डाइरेक्ट इम्प्याक्ट पर्छ। तथापि अरू पनि सेक्टर छन्, अहिले हामी त्यसको बारेमा पनि छलफल गरौँला। यसो हुँदै गर्दाखेरि निक्षेपकर्ता फेरि मारमा पर्ने पनि सम्भावना रहन्छ नि सर? यसो छ, हेर्नुहोस्, यसमा तपाईँलाई इन्डिभिजुअल डिपोजिटरहरूको पैसाभन्दा पनि इन्स्टिट्युसनल डिपोजिटहरूको बढी पैसा छ ब्याङ्कहरूमा। त्यसमा चाहिँ विभिन्न गभर्मेन्टका निकायहरू पनि छन्, जसरी एनओसी भयो, एनटिसी भयो, अरू पनि त्यस्ता छन्, र केही इन्सुरेन्स कम्पनीहरूको पनि पैसा छ। त्यस्तै अरू गभर्मेन्ट सेमी गभर्मेन्ट निकायहरूको धेरै ठुलो ठुलो पैसाहरू छन्। त्यस्तोमा ब्याज घटायो भने त्यसले चाहिँ आम जनतालाई मार पर्दैन। ओके, एउटा कुरा। अर्को कुरा तपाईँको के छ भने अहिलेको बेलामा यो एउटा कुरा यो बुझ्नु पर्यो कि यो समस्या भनेको एकजनालाई मात्रै लागेको होइन, विश्वभरि लागेको छ, र हामी नेपालभित्र बसेको सबै नेपालीलाई यसको असर पर्छ। कसैलाई कम र कसैलाई बढी नपरोस् भन्ने चाहिँ त्यसको चाहिँ हामीले एउटा सामञ्जस्य गर्नुपर्छ। त्यसको लागि अब डिपोजिटरलाई मार बिल्कुलै नपरोस्, म चाहिँ जोगौँ, अरू चाहिँ जे भए पनि हुन्छ भन्ने कुरा चाहिँ राखेर काम हुँदैन अहिलेको बेलामा। व्यवसायले यो सोच्यो भने, हामी उद्योगी व्यवसायले हामी मात्रै जोगौँ, ब्याङ्क डुब्यो भने केही हुँदैन भन्ने सोचाइ पनि हुँदैन। ब्याङ्कले पनि यो सोचाइ राख्नु भएन कि हाम्रो नाफा कम हुनु हुँदैन या हाम्रो नाफा हुनुपर्छ, व्यवसाय र हाम्रो ग्राहकहरू जे भए पनि हुने भन्ने यो अप्रोच पनि हुनु हुँदैन। गभर्मेन्टले पनि यो बेलामा जोसँग राजस्व उठाइराखेको छ त्यो नै समस्यामा छ भने त्यसलाई चाहिँ कसरी जोगाउने भन्नेतिर गभर्मेन्टको पनि अप्रोच हुनु र डिपोजिटरहरूको पनि अप्रोच यो हुनु पर्यो। यो बेलामा चाहिँ 1-2% कम भएर पनि हामी जोगिन सक्छौँ। यो बेलामा सबैलाई नोक्सान भएछ, सबैजना हामी गरिब बनेका छौँ। कोही पनि अहिलेको बेलामा धनी बनेको भन्नेको, अब 2-4वटा बिजनेसको कुरा नगरौँ, एक्सेप्सनल त जहाँ पनि हुन्छ होइन, सबै हामी गरिब बनेको छौँ भने त्यसमा चाहिँ कसैले पनि यो सेक्टरलाई त्यो सेक्टरभन्दा पनि हामीले एउटा सामञ्जस्य गर्नुपर्ने आवश्यकता छ। त म त यही भन्छु, सबैले अलिअलि त्यसमा कन्ट्रिब्युट गर्नुपर्छ। हरेक मान्छेले कन्ट्रिब्युट गर्नुहोस्, जसले सक्छ त्यसले कन्ट्रिब्युट गर्नुपर्छ। सहज ब्याङ्किङ, समृद्ध भविष्य र विश्वसनीय सहयात्री, जसले बचत तथा कर्जामा दिन्छ उत्कृष्ट सेवा पनि। मेरो ब्याङ्क, तपाईँको ब्याङ्क, हामी सबैको ब्याङ्क। मुक्तिनाथ विकास ब्याङ्क। जनता ब्याङ्कमा होइन, ब्याङ्क जनतामा जानुपर्दछ। सुरक्षित र सरल, साथमा आकर्षक प्रतिफल, हरेक वर्गका लागि नयाँ नयाँ योजना, अत्याधुनिक बैंकिङ सुविधाहरू, जनजनको विश्वास बोकेको यो हो गोर्खाज फाइनान्स लिमिटेड। विस्तृत जानकारीका लागि गोर्खाज फाइनान्स लिमिटेड। अहिलेको अवस्थामा हजुर यसो भन्दै गर्दाखेरि कस्ट कन्ट्रोलको, कस्ट मिनिमाइजेसनको अर्को यहाँले पनि अघि नै उल्लेख गरिसक्नुभयो, 1/3ले अहिले वित्तीय संस्थाहरू सञ्चालनमा गर्नलाई राष्ट्र ब्याङ्कले निर्देशन गरिसकेको छ। सायद ग्राहकहरू पनि अब धेरै हदसम्म डिजिटलाइजेसनमा जानुपर्छ भन्ने मानसिकता पनि बोकिसकेका छन्। भोलि गएर यसको इम्प्याक्ट चाहिँ बैंकिङ क्षेत्रका, विशेष गरी बैंकिङ क्षेत्रकै मैले कुरा गर्न चाहेँ, बैंकिङसँग रिलेटेड कार्यक्रम भएकोले बैंकिङ क्षेत्रका कर्मचारी कटौती गर्ने पनि हुन सक्छ, कुनै त्यस्तो खालको कुनै कार्ययोजना छ? हेर्नुहोस्, अहिले नै कटौती गर्नुपर्ने आवश्यकता म देख्दिनँ। अहिलेको बेलामा के हो भने अहिले अब चाहिँ नयाँ भर्ना चाहिँ रोकिन्छ, पक्कै पनि नयाँ भर्ना करिब प्राय सबै ब्याङ्कहरूले रोकी पनि दियो। नयाँ भर्ना अब हुँदैन। जुन एक्सपान्सन मोड थियो हाम्रै, अब एनएमबी ब्याङ्ककै कुरा गर्दाखेरि हामीले पनि 15-20वटा शाखा यो आषाढभित्रमा खोल्ने प्लानिङमा, करिब फाइनल प्लानिङमा थियो। त्यो सबै अब रोकिन्छ। हेर्नुहोस्, त्यस्तै अब भर्ना पनि हामीले 100-150 मान्छे अझै लिने भन्ने कुरा थियो, त्यो प्लानिङ चाहिँ रोकिन्छ। यसको मतलब अहिले नै कटौती गर्नुपर्ने आवश्यकता म देख्दिनँ। अब यो के हो भने अहिले भएको कर्मचारीबाट डिजिटाइजेसन गरेर रिच बढाएर
हामीले व्यापार चाहिँ बढाउनुपर्छ। त त्यो अहिले अप्टिमाइजेसन चाहिँ पक्कै गर्नुपर्छ र केही न केही तपाईँको हरेक वर्ष जति जे भए पनि तपाईँको केही कर्मचारीहरू अटोमेटिकली छोडेर जान्छन् अथवा रिटायर हुन्छन् अथवा केही न केही हुन्छन् नै या त विदेशी हुन्छन् या जे भए पनि हुन्छ। त त्यसमा चाहिँ अब नयाँ भर्ना चाहिँ नगर्ने चाहिँ हुनसक्छ, त्यहाँसम्म हुनसक्छ कि त्यसलाई रिप्लेस नगर्ने भन्ने चाहिँ हुनसक्छ। तर अहिले नै आजको भोलि नै अहिले नै तुरन्तै 1 वर्ष 6 महिनाभित्रमा चाहिँ कर्मचारी कटौती हुन्छ भन्ने मलाई लाग्दैन पर्सनली। भने पछाडि अहिले तत्कालै कर्मचारी कटौतीको सम्भावना छैन, नयाँ भर्ना मात्रै रोकिने भनेर प्रष्ट रूपमा बुझे भयो। हजुर हैन? ओके, यो त करिब बैङ्किङको कुरा गयो। समग्र अर्थतन्त्रमा कस्तो असर पर्ने देख्नुहुन्छ कोभिड-19 का कारण? हेर्नुहोस्, यसबाट मैले अघि पनि भनिसकेँ, कोही पनि अछुतो रहँदैन। तपाईँ एकजना कर्मचारी हुनुहुन्छ भने पनि अछुतो रहनुहुन्न। म एउटा उद्योगी अथवा मलाई ब्याङ्कर जे भन्ने पनि हुन्छ, म ब्याङ्कर त होइन वास्तवमा, तर जे भए पनि मैले सानोतिनो कामदेखि लिएर ठुलो काम गर्ने सबैलाई नै यसको असर पर्छ, इम्प्याक्ट छ। तर यो विश्वभरि नै परेको छ, त्यसैले यसमा आत्तिनुपर्ने म देख्दिनँ। हाम्रो जस्तो कन्ट्री सानो देश छ, हाम्रो इकोनोमी पनि सानो छ, हामी चाहिँ यसलाई चाहिँ अपर्च्युनिटीको रूपमा पनि हेर्न सक्छौँ। एनएलजी घर सुरक्षा बीमा, सुरक्षा गरौ आफ्नो घरको, सुनिश्चित गरौ सुरक्षित बनौ। एनएलजी इन्स्योरेन्सको घर सुरक्षा बीमाले भूकम्प तथा आग लागि या अन्य कारणवश हुने जोखिमबाट घर र घरभित्र रहेका सम्पत्तिहरूको सुरक्षित गरौ। सबैको सुरक्षा एनएलजी को इच्छा। विस्तृत जानकारीका लागि फोन नम्बर 44 18 113 40 06 625। एनएलजी इन्स्योरेन्स कम्पनी लिमिटेड। सुन्नु न, आज जीवन बिमा गर्न जाउँ है? पछि जाउँला नि। हे, जहिले टार्दिनु। एकछिन के भयो भने? पानी प्यास लाग्यो क्या छोरीलाई। ल जाउँ त जाउँ। ल अब जाउँ। पहिला रिलायबल जाउँ। किन? जीवन बिमा गर्न। जीवन बिमा जरुरी छ। न्यूनतम शुल्कमा अधिकतम आर्थिक सुरक्षा। रिलायबल नेपाल लाइफ इन्स्योरेन्स, सधैँभरिलाई। ड्याडी, तपाईको गेम ओभर। अलि हतार गरिस्, तेरो चाहिँ खेल खतम। तसँग जोस छ, तेरो ड्याडीसँग त अनुभव छ। त पनि हाम्रो कृषि विकास बैंकमा जोस र अनुभव दुइटै चाहिन्छ भन्ने कुरा मैले बुझिसके ड्याडी। शहरदेखि गाउँसम्म अत्याधुनिक सेवा प्रदान गर्ने बृहत शाखा सञ्जाल भएको नेपालको एक मात्र बैंक कृषि विकास बैंक। तपाई हाम्रो घर आँगनको बैंक। म यो कुरा पनि एउटा प्रश्न पार्न चाहन्छु। हुनसक्छ यसमा पनि मिडियाका साथीहरूले बाट म गाली खान्छु होला, तैपनि म के एउटा प्रश्न पार्न चाहन्छु भने यो बेलामा चाहिँ हामीले पैसाको रङ हेर्ने होइन, कालो हो कि सेतो हो कि निलो हो कि रातो हो हेर्ने होइन। हामीलाई सिस्टममा पैसा आयो भने आज राजस्व आउँदैन भने भोलि राजस्व आउँछ। त्यो सिस्टममा पैसा ल्याउनु छ। हेर्नुहोस्, कसैको कालो धनै छ भने पनि ल्याएर जम्मा गर्छ भने म त अहिलेको बेलामा त्यसलाई पनि छोड्नुपर्छ भन्नेमा छु। र त्यसलाई चाहिँ जेसुकै यहाँहरूले जसरी लिनुहुन्छ, मेरो त बिन्ती हो, यो बेलामा देश बनाउनु पर्ने आवश्यकता छ। देशको लागि हामी कुरा गरिरहेका छौँ, कुनै पर्सनल कुरा होइन। यो चाहिँ प्लिज यहाँहरूले पनि बुझिदिनुहोस्। म हात जोडेर बिन्ती गर्छु, यो बेलामा चाहिँ यस्तो कुरालाई पोजिटिभली लिनुहोस्। यसले चाहिँ हाम्रो देश चलायमान हुन्छ। यो पैसाहरू यस्तो निकालेर ल्याउन सक्यो भने धेरै ठुलो पैसा छ, हाम्रो देशभित्रै धेरै ठुलो पैसा छ। त्यसलाई चाहिँ चलायमान गरौँ, त्यसलाई चाहिँ सिस्टममा ल्याउँ। त्यसमा ट्याक्स चोरेरै बनाएको पैसा छ भने पनि भोलिदेखि त ट्याक्स आउँछ नि त। अहिले हामीलाई चाहिएको छ त्यो पैसा, देशलाई अगाडि बढाउनको लागि चाहिएको छ, त्यसैले त्यसलाई लिएर आउँ भन्नेमा छु म। भने पछाडि यसरी बुझौँ पवन सर, जसरी हुन्छ अर्थतन्त्रमा रकम इन्जेक्ट गराउनु पर्यो। एकदमै जसरी हुन्छ भन्दाखेरि म फेरि दोहोऱ्याउँछु, त्यो ड्रग्सको पैसा, यस्तो पैसा या चेलीबेटीको बेचबिखनको पैसा, यस्तो पैसाको कुरा गरेँ होइन मैले। यो आर्म्स एमिनेसनको, तपाईँले टेररिजमको कुरा गर्नुभयो, त्यस्तो पैसाको कुरा गरेँ होइन, त्यो होइन। मेरो भनाइ यतिसम्म मात्रै लिमिट छ। गाउँघरमा भएको पैसा चाहिँ बाहिर निकालौँ, त्यो डर चाहिँ हटाइदिउँ। त्यो मान्छेको मनमा जुन डर छ
यो चाहिँ एउटा चाहिँ यो सम्पत्ति शुद्धिकरण एउटा हौवा जस्तो बनेको छ, त्यो हौवालाई हटाइदिउँ भन्न खोजेको। यो यसको मतलब यो होइन कि चाहिँ पुरै सरकारले चाहिँ कानुनै फालिदिनु पर्यो, त्यसलाई चाहिँ त्यसरी भन्न खोजेको होइन। त्यसलाई चाहिँ एउटा यसरी चाहिँ लिएर आउँ कि यस्तो पैसाहरू चाहिँ कमसेकम आओस्, सिस्टममा आओस्। यो 2000 चाहिँ मेल्टडाउन हुँदाखेरि यो कुरा चाहिँ मलेसियाले गरेको थियो। त्यसपछि मलेसियाले कस्तो प्रोग्रेस गर्यो, अरूले IMF वर्ल्ड ब्याङ्कबाट लोन लियो, अरू कन्ट्रीहरूले एसियन टाइगर मेल्टडाउन हुँदाखेरि अरू सबै कन्ट्रीले लोन लिए, उनीहरूको के स्थिति भयो र मलेसियाको त्यसपछि के कस्तो स्थिति भयो भन्ने कुराबाट चाहिँ हामी यसलाई जोड्न सक्छौँ। त यो चाहिँ हामीले पनि यो हाम्रो देशमा गर्न सक्यो भने यसले चाहिँ त्यो बेलामा सायद ANL थिएन होला, तर अरू त एक्टहरू थियो होला नि त, आफ्नो देशको एक्टहरू थियो होला नि त। त्यसलाई खोक्लो बनाएर चाहिँ हाम्रो देशको चाहिँ पुँजीलाई नै परिचालन गरौँ, जुन सिस्टमबाट बाहिर छ त्यसलाई चाहिँ सिस्टममा लिएर आउँ भन्ने कुरामा धेरै जोड गर्यो नि त त्यो बेलामा, र त्यसको रिजल्ट अगाडि नै छ। आज बङ्गलादेश हेर्नुहोस्, 30-35 वर्ष अगाडि हामीभन्दा GDP कम भएको कन्ट्री आज एउटा कुरा बोकेर हिँडेपछि कहाँबाट कहाँ पुग्नु। आज 50 खर्बको चाहिँ गार्मेन्ट मात्रै एक्सपोर्ट छ। त एउटा त पोलिटिकल विल भयो भने, सरकारको चाहना भयो भने जे पनि हुन्छ। हेर्नुहोस्, अघि मैले भने त्यो सेनाको परिचालन गर्नुहोस् अथवा जे गर्नुहोस्, बोर्डरलाई कन्ट्रोल गर्नुहोस् भन्ने कुरा गरेँ। बाबुराम भट्टराई जब अर्थमन्त्री हुँदाखेरि एकचोटि एकदमै बोर्डर चाहिँ बन्द भएर त्यो स्मग्लिङ र त्यो अन्डर इन्भोइसिङदेखि लिएर सबै कुरा बन्द भएको थियो। त्यो बेलामा सरकारको राजस्व पनि बढेको हामीसँग रेकर्ड छँदैछ। यहाँको उद्योग व्यवसायहरू पनि राम्ररी चलेको पनि छ। अहिले केही मान्छेलाई फाइदा हुन्छ त्यो स्मग्लिङको माल आएर, केही मान्छेलाई फाइदा भइराखेको छ, देशको नोक्सान ठुलो भइराखेको छ। त यो सबै कुरा एकअर्कोसँग जोडिएको छ कि यो स्मग्लिङ बन्द भयो भने त्यो चाहिँ त्यो प्यारलल इकोनोमी अटोमेटिकली डाउन भएर जान्छ। त्यसको त्यो स्मग्लिङबाटै त त्यो जेनेरेट हुन्छ नि त त्यो पैसा, त्यो नै रोकियो भने त सबै कुरा रोकियो नि त। मैले समराइज गर्दाखेरि गाउँघरमा सर्वसाधारण जनताले सिरानी मुनि राखेको पैसा बैंकिङ च्यानलमा आओस्, त्यसलाई यो सम्पत्ति शुद्धिकरणको हाङ्गुजीले नरोकोस्। एकदम ठिक कुरा भन्नुभयो, यही हो कुरा। मैले चाहेको सोचेको सिबी पिनको चाहना भनौँ या मेरो पर्सनल भनौँ न, सिबी पिनलाई किन जोड्ने यसमा, मेरो पर्सनल चाहना हो यो कि यस्तो होस्, हाम्रो देशमा त्यो पैसा आओस्, त्यसले चाहिँ हामी यो एग्रो प्रोसेसिङ इन्डस्ट्रीहरू लगाउन सकुन्। हाम्रा भाइ बहिनीहरू जुन माइग्रेन्ट वर्कर फर्किन्छन् तिनीहरूलाई नै हामीले त्यसबाट लोन दिन सकौँ। त्यसले चाहिँ हाम्रो देशमा चाहिँ उत्पादन बढोस्, उत्पादन बढेपछि त्यसबाट राजस्व पनि आउँछ। हामी चाहिँ इम्पोर्ट कम गर्नुपर्छ, हामीलाई जुन ब्यालेन्स अफ पेमेन्टमा पनि फाइदा हुन्छ। एउटा पैसाले हामी 10तिर फाइदा गर्छौँ। त्यो अहिले सिरानमुनि भएर त्यो पैसाको केही पनि आइरहेको छैन, त्यो खर्चमा गइरहेको छ। त्यो के हो भने बेलुका गएर पार्टी गर्ने अथवा यस्तै कुरामा कसैले मोटरसाइकल किन्यो अथवा राम्रो टिभी किन्यो अथवा घरै बनायो, घरमा अझ केही राम्रो केही कुरा थप्यो या गाडी किन्यो, यस्तैमा गइरहेको छ। त त्यो चाहिँ पुँजी निर्माणमा अथवा चाहिँ प्रोडक्टिभ सेक्टरमा ल्याउनको लागि त्यसलाई चाहिँ हामीले पहल गरिदिनु पर्यो। हवस् त, बैंक तथा वित्तीय संस्था परिसंघ नेपाल एवं NMB बैंकका अध्यक्ष श्री पवन गोल्यानज्यूसँगको साक्षात्कार सँगसँगै कार्यक्रम बैंकिङ सेरोफेरोको निर्धारित समय सकिएको छ। पुनः अर्को साता तपाईहरुको र हाम्रो भेटघाट हुने नै छ। तबसम्मको लागि म मनोज पौड्याल लगायत सम्पूर्ण बैंकिङ सेरोफेरो युनिटलाई बिदा दिनुहोस्। नमस्ते।